जहाँ जहाँ राखिन पाइलो उनले जहाँ जहाँ राखिन पाइलो उनले त्यो माटोलाई मैले चुम्न थाले जहाँ जहाँ राखिन पाइलो उनले त्यो माटोलाई मैले चुम्न थाले र त्यो निष्ठुरीले मेरो आमालाई गएर भनी आन्टी तपाईँको छोराले त अहिले पनि माटो खान्छ एक लाखमा बिक्री हुन्छ अरे यो त अनि सर मेरो जिन्दगीमा यति तनाव छ नि यति तनाव छ नि सर तपाईँ पहाडको माथि गएर कराउनुहोस् जिन्दगी भनेर उतादेखि आवाज आउँछ जिन्दगी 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 तर सर मैले पहाड माथि गएर जिन्दगी भनेपछि उतादेखि आवाज आउँछ खत्तम छ खत्तम छ खत्तम छ अनि सर कुरा गरौँ मेरो घरकै मेरो आमाको कतिवटा गाना सुन्नुभएको थियो होला कि आमा तिमी देवी हौ तर मेरो आमा बेबी हुनुहुन्छ बच्चा न केही बुझ्नुहुन्छ न केही बुझ्ने प्रयास गर्नुहुन्छ मैले एकचोटि आमालाई गरेँ भने आमा तपाईँलाई थाहा छ छिमेकी अङ्कल हुनुहुन्छ नि उहाँको छोरा कोमामा जानुभयो आमा जानाथेन त उनीहरूसँग पैसा छ उनीहरू जहाँ पनि जान्छ मैले भने आमा तिन गोली मारे यार चुप्पल लाग्नुहोस् तपाईँ म कोमामा जान्छु कसरी जान्छ पैसा पनि जान्छ सर अनि त्यसपछि कुरा गरौँ मेरो बुवाको मेरो बुवा प्रहरीमा हुनुहुन्छ है अनि राति चोर आयो घरमा अनि आमाले गएर बुवालाई उठाउनु भयो उठ्नुहोस् न घरमा चोर आएको छ ए म ड्युटीमा छुइनँ अहिले अरे अनि सर अनि सर कुरा गरौँ मेरो गर्लफ्रेन्डको म र मेरो गर्लफ्रेन्ड छतमा हल्का पार्टी गरिदिन्थ्यौँ है उसलाई अलिकति लागेपछि के भन्छ म त बाबुको परी हो छ फेरि भन्न थालेँ म त बाबुकी परी हो मैले छतदेखि फेकिदिएँ उठ्छ कि भनेर यो भयो गर्लफ्रेन्ड है सर म चाहिँ के भन्छु नि सर कि जिन्दगीमा तपाईँ सबसँग कुरा गर्नुहोस् न रक्सी पिएको अन्जान मान्छेसँग कुरा नगर्नुहोस् एउटा अङ्कल रक्सी पिई जाइराख्नु भयो है गइराख्नु भयो सरी गइराख्नु भयो अनि मैले मलाई आएर भने ए भाइ भाइ हो कमे भने हजुर मैले घरसम्म छोडिदेऊ न भाइ ओके सर भन्नुहोस् न तपाईँ घर कामा छोडिदिइहाल्छु नि थाहा भएको तँलाई सोध्थेँ अनि मैले पनि यसो फलो गरेँ है उहाँलाई यसो उहाँलाई फलो गरेँ फलो गर्दा म जा गइराख्नु भएको थियो माथिदेखि कसैले पिसाब फेरिदिएछ अनि को पानी फ्याँक्ने माथिदेखि उसले भन्दैछ मैले पेसाब फेरेको ए पानी फेकेको भए त जान्द गर्थेँ त अनि सर कुरा गरौँ मेरो एउटा साथी छ सानो है एउटा साथी छ जङ्गे सर नाममा नजानुहोस् अह जङ्गे उसको नाम हो तर नाममा नजानुहोस् किनकि मुस्कान नामको केटीले पनि जिन्दगीमा रुवाएर जान सक्छ वर्षा नामको केटीले जिन्दगीमा आगो लगाएर जान सक्छ र खुसबुले हिजै पातेर गई हो सर अनि सर जङ्गे मेरो साथी र म रेस्टुरेन्टमा गएँ है सर प्रदीप सर रेस्टुरेन्टमा गयौँ है अनि त्यसपछि हाँस्नु पर्यो यार खुसबुले पातेर गए कि अनि सर सुन्नुहोस् न जङ्गे साथी र म रेस्टुरेन्टमा गयौँ है अनि मैले भने वेटर मेनु लिएर आऊ अनि मैले जङ्गेलाई सोधेँ अनि तके खान्छस् त मलाई पनि एक प्लेट मेनु मगा न अरे मेनु कार्ड कुरा गरौँ बलिउडको है म अलिकति मिमिक्री पनि गर्छु है अनि सबसे पहिले म शाहरुख खानको घरमा गएँ शाहरुख खान उहाँको घरमा गएँ उहाँलाई भने सर प्लिज एउटा नेपाली गाना गाइदिनुहोस् न नेपालीको लागि यति त गर्न सक्नुहुन्छ शाहरुख खान आफ्नै या म जरुर गाउँगा या आई लभ नेपाल या अनि म जरुर गाउँगा सर गाइए जुनको ज्योति लिएर दिन्छु पनि भन्न सक्दिनँ म अरे जुनको ज्योति लिएर दिन्छु पनि भन्न सक्दिनँ म सागरको मोती लिएर दिन्छु पनि भन्न सक्दिनँ म त साँच्चै कुरा गर्छु घरमा बाख्रा छैन आफै बाख्रा जस्तै गराउँछु मैले ओके सर थ्याङ्क यू सर त्यसपछि मैले सुनिल छेट्टीको घरमा गएँ सुनिल छेट्टीको आफ्नो स्टोर भने सर प्लिज एउटा नेपाली गाना सर शाहरुख खानले गाउनु भयो तपाईँ पनि गाउनुहोस् न भने ए म जरुर गाउँ नेपाली हो प्यार यसले सर गाइए न सम्झन बिर्सन सर ओके सर प्लिज अर्को सर सम्झन बिर्सन सर अगाडि सर सम्झना बिर्सन साला ला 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 अगाडि सर अगाडि गाना बिर्स्यो ल वन्डरफुल त्यसपछि सर म जोनी लिभरको घरमा गएँ घर पुगेँ अनि जोनी लिभरजीले पहिले रेडी गरेर राख्नुभएको छ बाबा बाबा मै भी गाउँगा
मैं मेलिना राय का गाना गाऊंगा. अरे सर गाइए. तिमले बाट फेरे वरे अर्केलाई हेरे वरे अनि मेरो डरले पेन छेरे वरे. अनि सर म सनी देवलको घरमा पुगे. सनी देवल ए मजदुरको हाते गाथिया भने सर प्लिज एउटा नेपाली गाना. ओए कुटुमा कुटु सुपार्दैन कुटुमा कुटु. ओए कुटुमा कुटु सुपार्दैन कुटुमा कुटु. मेरो बुढी पहिला गए अब कसको बुढी कुटु. अरे त्यसपछि सर परेश रावलको घरमा पनि पुगे. परेश रावल सर बाबु रावको घरमा पुगे. बाबु राव आफ्नै सँग ए र बाबा राजु या कुत्रिया कोने र बाबा. सर एउटा नेपाली गाना. ए रातो टिका निधारमा टला कटौकियो. ए रातो टिका निधारमा टला कटौकियो. छाती भित्र मायाको आगो सल्कियो. ए बाबा आगो सल मेरो भात पाक्छ रे बाबा. अरे त्यसो सर धर्मेन्द्र धर्मेन्द्र लिजेन्ड उहाँको घरमा पुगे. धर्मेन्द्र मा कसम मैं भी गाऊंगा. सुन साइली सुन साइली चालीस कट्टी सॉरी आगे मैं गा रहा हूँ. सुन साइली परदेश बट मावला चालीस कट्टी सी रमावला नबे लौलो समावला. अरे सर त्यसपछि लास्ट पुगे म शक्ति कपूरको घरमा. आऊ ललिता म सर गाना गाउनुहोस्. मलाई गाना आउँदैन. आऊ अरे म सर गाना प्लिज गाना हो न डायलग. अरे ल सर डायलग भन्नु ल. आओ माई नाम इज क्राइम मास्टर गोगो. मेरो बुढीलाई आफ्नै मान्छे लगो. आओ वन्डरफुल थ्याङ्क यू दामी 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 ल थ्याङ्क यू.